साधारण कार्पेट भन्दा बाक्लो एसटीलाई अन्य कार्पेटसँग दाँच्नुहोस् र आफ्नै आँखामा विश्वास गर्नुहोस्। एसटी कार्पेट, सामान ताजेर किन्नुहोस्। Sponsored by V.S. Niketan College, committed for excellence in education. Lakshmi Steel, Nepal में guaranteed #1 quality. Prestige Floor Mats, Mats किंदा Prestige को लोगो अवश्य हेर्नुहोस्. Prestige Floor Mat. Accuracy, balance, credibility. यो हो ABC टेलिभिजन। म सारोदा थापा। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक, नो एड। हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। Hot News Express. सुरु गरौं हट न्यूजबाट। सूर्यको भक्तिपूर्वक आराधना र पूजा आजा गरी श्रद्धापूर्वक छठ मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठमा मंगलबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। पोखरी, तालतलैया, इनार, नदी नाला र जलाशयमा साँझ बत्ती बालेर माटोको खडा सहित गीत गाउँदै नदी किनारमा जाने चलन रहेको छ। व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिई प्रणाम गरेपछि पानीमा 3 पटक डुबुल्की मार्ने चलन छ। उनीहरूले सूर्य एवं छठी मातालाई ठेकुवा, फलफूल, मिठाई, रोटी आदि चढाउने गर्छन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ 2046 सालपछि काठमाडौँ लगायत पहाडी जिल्लामा समेत मनाउन थालिएको छ। सत्य अहिंसा प्रति मानव रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु छठको विशेषता हो। सूर्य पुराण अनुसार अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत बसी अटल सौभाग्य र पति प्रेम प्राप्त गरेपछि यो पर्व मनाउन थालिएको हो। बुधबार उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ दिएर सूर्यको दर्शन गरेपछि छठ सकिन्छ। सरकारले छठको अवसरमा मंगलबार सार्वजनिक बिदा दिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीको कमलपोखरीमा आयोजित छठ पर्वको विशेष कार्यक्रममा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिनु भएको छ। प्रधानमन्त्री ओली कमलपोखरीमा आयोजना गरिएको कार्यक्रममा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजामा शरीक हुनु भएको थियो। छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र सहमति कायम गर्दै संविधान कार्यान्वयनमा छठले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले छठको शुभकामना दिँदै छठ लगायतका चाडबाडले आपसी तिक्तता मेटाएर सुमधुर सम्बन्ध, एकता कायम गरी राष्ट्रिय एकता र सामाजिक सम्मेलनमा समेत महत्वपूर्ण योगदान पुर्याउने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छठले नेपालीलाई एकताको सूत्रमा उनेर अघि बढ्न सघाउ पुर्याउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले छठको शुभकामना दिँदै मुलुकका सबै चाडबाडले सांस्कृतिक पहिचान जगाउनु पर्ने सुझाउनु भएको हो। धार्मिक सहिष्णुता, सामाजिक एकता र परम्परामा दिगो सम्बन्ध नेपालको परम्परादेखिको मौलिक संस्कृति भएको प्रधानमन्त्री ओलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी कांग्रेस सभापति सुशील कोइरालाले छुट्टै मूल्य, मान्यता र विश्वास
सहित नेपाल बीच बन्धुत्व सद्भाव र हार्दिकता अभिवृद्धि गरी राष्ट्रिय एकतालाई मजबुत बनाओस् भन्दै छठको शुभकामना दिनुभएको छ। कांग्रेस कार्यवाहक सभापति रामचन्द्र पौडेलले हिमाल पहाड़ र तराईवासी बीच मित्रता एकता र सद्भाव विस्तार गरी मुलुकमा असहज परिस्थितिलाई सहज बनाउन छठले विश्वास व्यक्त गर्नुभएको छ। तराईवासीको महान पर्व छठको रौनकमा तराईका अधिकांश जिल्लाका ताल तलैया तथा नदी किनार दुलही झैं सिंगारिएका छन्। वीरगंजको घडी अरबा पोखरी लगायत विभिन्न स्थानमा धुमधामका साथ छठ मनाइँदैछ। सूर्य देवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्वको मुख्य दिन मंगलबार बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। मंगलबार वीरगंजको घडी अरबा पोखरीमा छठको व्रत बस्ने र हेर्नेहरूको ठूलो भीड़भाड़ छ। घडी अरबामा वीरगंज लगायत छिमेकी मुलुक भारतको रक्सौलबाट समेत हजारौं व्रतालुहरू आएका छन्। त्यसैगरी वीरगंजको नगवा पोखरी, रानीघाट, छपकैया, तेजा रथटोल र आदर्श नगरको स्विमिङ पुल समेत दुलही झैं सिंगारिएको छ। यता छठको अवसरमा जनकपुरका विभिन्न पोखरी तथा सरोवरहरू पनि दुलही झैं सिंगारिएको छ। जनकपुरको गंगासागर, धनुसागर, अग्निकुण्ड, अंगरासार, दशरथ तलाउ सहितका पोखरीहरूको किनारमा छठ पूजा गर्नेको ठूलो घुइँचो लागेको छ। त्यस्तै विराटनगरमा ताल तलैया तथा नदी किनार छठ मनाउनेहरूका कारण झकीझकाउ देखिएको छ। छठ पूजाका लागि व्रतालुहरू राति पूजास्थलमै बस्ने गर्छन् भने ग्रामीण क्षेत्रका अधिकांश व्रतालु साँझ घर फर्कन्छन्। उनीहरूले भोलिपल्ट बिहानै घाटमा आएर उदाउँदो सूर्यलाई अर्घ दिने चलन छ। छठ पर्व मनाउँदा चर्मरोग निको हुने, पुत्र लाभ हुने, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने जनविश्वास छ। मंगलबारदेखि शुरू भएको छठ पर्व बुधबार साँझ सूर्यलाई अर्घ दिएपछि सम्पन्न हुन्छ। चैत्र महिनाको शुक्ल पक्षमा चैती छठ र कार्तिक महिनाको शुक्ल पक्षमा कार्तिकी छठ मनाउने परम्परा रहेको छ। यसैबीच छठ पर्वको अवसरमा जिल्ला प्रहरी कार्यालय धनुषाले जनकपुर बजारमा व्यापक संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। केही वर्ष अघि छठकै अवसरमा स्थानीय अग्रज पोखरीको किनारमा एक युवकको हत्या भएपछि प्रहरीले चाड पर्वमा सुरक्षा व्यवस्था कड़ा पार्न थालेको हो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीले राष्ट्रको नाममा गरेको सम्बोधन भावनात्मक रहेको बताउनु भएको छ। रफत संचार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता महतले आम नेपालीले अहिलेको समस्या समाधान गर्न छोडेर भावनामा बगेको सम्बोधन गरेको बताउनुभयो। महतले कल्पना गरिएका दीर्घकालीन योजना सम्बोधनमा आउनुले प्रधानमन्त्रीको सम्बोधन केटाकेटीपन भएको आरोप लगाउनुभयो। उहाँले कांग्रेस प्रतिपक्षमा बसे पनि भूकम्प पीड़ितका लागि पुनर्निर्माण, मधेस आन्दोलनको सम्बोधन, संविधान कार्यान्वयन र नाकाबन्दी सहजीकरण गर्न सरकारलाई सहयोग गर्ने बताउनुभयो। उहाँले भारतीय नाकाबन्दी खुलाउनुभन्दा गफको खेतीमा मात्र सरकार लागेको आरोप लगाउँदै मधेस केन्द्रित दलहरूका जायज माग सम्बोधन गर्न नसक्दा समस्या झन्झन जटिल भएको जिकिर गर्नुभयो। पुनर्निर्माण प्राधिकरणमा एमाले दोहोरो चरित्र प्रदर्शन गरेको र नियुक्त भएका पदमा समेत आफ्नो पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको भन्दै महतले यसअघिका सहमति पालना गर्नुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री विष्णु पौडेलले नेपाललाई सन् 2022 भित्र विकासशील र 2030 सम्म मध्यम राष्ट्र बनाइने बताउनु भएको छ। राष्ट्रिय कर दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अर्थ मन्त्रालयले यथाशीघ्र अहिलेको आर्थिक अवस्थाबारे श्वेतपत्र जारी गर्ने समेत जानकारी दिनुभयो। उहाँले श्वेतपत्रमा विषम परिस्थितिमा रहेको आर्थिक अवस्थालाई सुधार्न चालिने कदमबारे जानकारी गराउने बताउनुभयो। उहाँले मुलुकलाई कुनै पनि हालतमा असफल राष्ट्र हुन नदिने दावी गर्दै अहिलेको असहज परिस्थितिप्रति सरकार गम्भीर रहेको बताउनुभयो। मुलुक संघीय प्रणालीमा जाँदा प्रशासनिक खर्च बढ्ने हुँदा सरकारले कर प्रणालीलाई व्यवस्थित बनाएर राजस्व वृद्धि गरिने दावी गर्नुभयो। अब पालो हट रिपोर्टको। Hot News Express. संविधानमा आफ्नो स्वार्थ नसमेटिएपछि भारतले नेपालमा नाकाबन्दी लगायो। भारतले लगाएको नाकाबन्दीसँगै इन्धनको चरम अभाव भएपछि नेपालले चीनबाट इन्धन ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। चीनसँग केही अगाडि इन्धन खरिद गर्ने सम्झौता भएसँगै चीनले नेपाललाई व्यापारिक सम्झौताको लागि बोलाएको छ। Hot News Express.
जब भारतले संविधानमा आफ्नो स्वार्थ सिद्ध नभएपछि नेपालमा नाकाबन्दी लगायो तब नेपालमा इन्धनको हाहाकार सुरु भयो। हालसम्म नेपालमा 100% इन्धन भारतबाटै आइरहेको थियो, जसका कारण भारतले नाकाबन्दी लगाइदिँदा नेपाल इन्धन अभावमा पानी बिनाको माछो जस्तै छटपटाउने अवस्थामा आयो। भारतले स्वार्थ सिद्ध नभएपछि नाकाबन्दी नखोल्ने देखेपछि सरकार चीनको बाटोमा लाग्यो। चीनले मित्र राष्ट्रको हैसियतले तत्कालीन समस्या समाधान गर्न 13 लाख लिटर इन्धन उपलब्ध गरायो, तर अब चीनबाट व्यावसायिक रूपमै डिजेल, पेट्रोल र मट्टीतेल आयात हुने भएको छ, जसका लागि केही दिनमै चीनसँग पेट्रोलियम कारोबारका लागि औपचारिक सम्झौता हुँदैछ। सम्झौताको लागि चीन सरकारको स्वामित्वमा रहेको चाइना नेशनल युनाइटेड आयल कर्पोरेसन पेट्रो चाइनाले नेपाल आयल निगमलाई सोमबार साँझ इमेल मार्फत सम्झौता गर्न बोलाइसकेको छ। खरिद पूर्वका सबै प्रक्रिया पूरा भएपछि चिनिया कम्पनीले निगमलाई पत्राचार गरी बोलाएको हो। यसअघि चिनिया कम्पनीले व्यावसायिक रूपमा इन्धन दिने समझदारी गरिसकेको छ। चीनबाट इन्धन आयातसँगै भारतीय आयल कर्पोरेसन आईओसी को नेपाल प्रतिको 40 वर्ष एकाधिकार औपचारिक रूपमै तोडिनेछ। यता यसअघि नै प्रधानमन्त्री केपी ओलीले इन्धन उपलब्ध गराउन चीन सरकारलाई लेखेको चिठी बोकेर वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन बेजिङ पुगेर चीनबाट इन्धन ल्याउने वातावरण बनाएर फर्किएका छन्। चीनबाट इन्धन ल्याउन आयल निगम र मन्त्रालयकी कर्मचारीले सहयोग नगरेपछि मन्त्री पुन सरकारी अधिकारी साथमा नलिई हङकङ हुँदै सोमबार बिहान बेजिङ पुगेका थिए। मन्त्री पुनले चीन पुगेर खाना पकाउने ग्यास, पेट्रोल र डिजेल आपूर्ति व्यवस्था मिलाउन माहौल मिलाएका छन्। पेट्रो चाइनाले सम्झौता गर्न बोलाएपछि आयल निगमका पदाधिकारी पनि बुधबार या बिहीबार बेजिङ पुग्ने तयारीमा छन्। विगत 40 वर्षदेखि भारतबाट सबै खाले इन्धन खरिद हुँदै आएको थियो। एउटै मुलुकबाट 100% भर पर्दा कस्तो हविगत हुँदो रहेछ भन्ने अहिलेको भारतीय नाकाबन्दीले देखाइदिएको छ। हिजोका शासकहरू भारतको पाउ परेर अन्य विकल्प खोजेनन् र खोज्न पनि चाहेनन्। भारतले नाकाबन्दी गरिदिएपछि त्यसको परिणाम अहिले मुलुकले भोगिरहेको छ। विगतमा चेत नखोले पनि अब भारतीय नाकाबन्दीले सबैको आँखा खोलिदिएको छ। मुलुकको गतिविधि सामान्य बनाउन छिटोभन्दा छिटो चीनबाट इन्धन आपूर्ति गरिनुपर्छ। साथै भोलिका दिनमा भारतले नाकाबन्दी खोले पनि चीनबाट समेत इन्धन ल्याउनु छोड्नु हुँदैन, ताकि चीन चाहिँदाको भाँडो र नचाहिँदाको घाँडो नबनोस्। निरन्तर चीनबाट पनि इन्धन आउने वातावरण बनोस्। आर्थिक ब्युरो, एबिसी टेलिभिजन। Hawks News Express. खाना पकाउने ग्यासको अभाव अनि ग्यास विक्रेताहरूको अपारदर्शी वितरण प्रणाली। अचेल नेपालगञ्जमा विक्रेताको पसलमा ग्यास झर्यो कि झडप हुने अवस्था देखिएको छ। सीमित मात्रामा आएको ग्यास विक्रेता कहाँ नपुग्दै उपभोक्ताले लुट्न खोजेपछि विक्रेताहरूले प्रहरीको सुरक्षा बिना बेच्न नसकिने बताउन थालेका छन्। Hawks News Express. भारतले 3 महिना यता लगाएको अघोषित नाकाबन्दीका कारण नेपालगञ्जमा खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। भारतीय पक्षले थोरै परिमाणमा मात्र नेपाल प्रवेश गर्न दिए पनि आएको ग्यास सरकारले काठमाडौँ तानेपछि नेपालगञ्जमा एलपी ग्यासको चरम अभाव भएको हो। ग्यासको हाहाकार मचिएपछि उपभोक्ताहरू जहाँ ग्यासको गाडी भेटिन्छ त्यही लुछाचुडी गर्न थालेका छन्। सीमाबाट ग्यासको बुलेट भित्रिएको देख्न साथ स्थानीय ग्यास डिलरहरूमा सर्वसाधारण रातिदेखि लाइन लागेका हुन्छन्। तर प्रशासन सरकारको आदेश भन्दै बुलेटको थोरै ग्यास मात्र स्थानीय बजारमा पुर्याई बाँकी अन्यत्र पठाइन्छ। विक्रेताको पसलमा भने उपभोक्ताको छिनाझिम्टी सुरु हुन्छ। गत कार्तिक 29 गते जिल्लामा रहेका 2वटा ग्यास उद्योगका लागि 4 बुलेट नेपाल भित्रिएको थियो। नेपालगञ्जमा रहेका भेरी र मनकामना ग्यास उद्योगका लागि 2-2वटा ग्यास बुलेट आएका थिए। करिब 2 हप्तापछि मंगलबार नेपालगञ्जमा ग्यास वितरण गर्ने भनिएपछि सर्वसाधारणको बिहानैदेखि ग्यासका डिलरहरूमा लाइनको दृश्य देखियो। पाउने निश्चित भए बस्नुपर्ने हुन्थ्यो, पाउनेवाला छैन। बस्नुको नबस्नु भयो, भोकै किन बसिरहेको छ गइहाल्नु भनेर अब हिँड्न लाग्यो। खै आउनु सरेको ग्यास आइपुगेको छैन, आउँछ कि भन्ने आसमा लाइनमा बसिरहेको छ। पसलमा थोरै मात्रामा आएको ग्यास वितरण गर्न समस्या भएपछि ग्यास डिलर व्यवसायी सुरक्षा माग्दै जिल्ला प्रहरी कार्यालय बाँके पुगेका छन्। श्रेष्ठ डिस्ट्रिब्युटर्स नेपालगञ्जका सञ्चालक प्रेम थापाले जनताको माग भन्दा एकदमै कम ग्यास सिलिन्डर आएकाले वितरणमा समस्या भएको बताए। अब गत महिनामा एकदमै कम ग्यास आएको हुनाले ग्यास सीमित मात्रामा आइरहेको छ। त्यसलाई हाम्रा ग्राहकहरू धेरै
उहाँलाई माग धेरै छ, त्यस कारणले हामीले सुरक्षाको व्यवस्था पनि हुनु पर्यो, वितरण गर्न असहजता भएको हुनाले सुरक्षाको व्यवस्था पनि हुनु पर्यो। ग्यास अभावका कारण नेपालगञ्जमा कतिपय होटल बन्द भइसकेका छन् भने कतिपयले दाउराले खाना नास्ता पकाउन थालेका छन्। बिहानैदेखि लाइन लाग्दा पनि डिलरले ग्यास वितरण नगरेपछि सर्वसाधारणहरू आक्रोशित भएका थिए। कतिपय सर्वसाधारण त ग्यास वितरण नगरेपछि रित्तो सिलिन्डर लिएर घरतिर फर्केका थिए। बिहान 7 बजे एउटा ग्यासको लाइनमा छु, अहिलेसम्म पाइएन, नपाएर खाली सिलिन्डर लिएर जाँदैछु। पाउनेवाला आशा पनि छैन, खै आउँछ कि आउँदैन थाहा छैन, साउले केही ठेगानै छैन। ग्यासका गाडीहरू बाटैमा असुरक्षित हुन थालेपछि जिल्ला प्रहरी कार्यालय बाँकेले उद्योगबाट विक्रेताको गुदामसम्म र वितरणका बेला पूर्ण सुरक्षा व्यवस्था मिलाएको बताएको छ। समान रूपमा डिस्ट्रिब्युसन यदि गर्ने उहाँहरूको सहमति भइसकेपछि प्रहरीले उहाँहरूको डिपोसम्म स्कटिङ गरेर पुर्याउँछ र त्यहाँ बिक्री गर्दाखेरि पनि फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था मिलाएर सुरक्षा व्यवस्था प्रहरीले मिलाउँछ। अघिल्लो साता मात्र अराजक समूहको भिडले नेपालगञ्ज स्थित केही विक्रेताका पसल तथा भेरी ग्यास उद्योगको डिपोमा ढुङ्गा मुडा गरेका थिए। नेपालगञ्ज र कोहलपुर क्षेत्रमा भेरी र मनकामना ग्यास उद्योगले 9000 सिलिन्डर ग्यास बजारमा पठाउने भए पनि दशैंदेखि रित्तिएको बजारमा उपभोक्ताको चाप ठेक्न नसक्ने देखिँदा समस्या बढेको हो। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्मचारी, नेपालगञ्ज। Hot News Express. पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने सरकारको प्रस्ताव पटक पटक विवादमा पर्दै आएको छ र सुविधा नदिन सर्वोच्च अदालतले पनि अन्तरिम आदेश जारी गरेको थियो। तर रोम चलिरहँदा पनि नेरो बाँसुरी बजाउन मस्त भए जस्तै भूकम्पले थिलो थिलो भएको देश भारतले लगाएको नाकाबन्दीका कारण थला परेकै बेला सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने निर्णय गरेर जनताले पाइरहेको पीडामा थप नुनचुक छरेको छ। Hot News Express. एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले पूर्व विशिष्टहरूलाई विभिन्न खाले सुविधा आजीवन दिने निर्णय गरेको छ। सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व गृहमन्त्री लगायत विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने निर्णय गरेको हो। उनीहरूलाई सरकारी आवास, महँगा सवारी साधन, चालक, मर्मत खर्च, इन्धन, सचिवालय सहितका सुविधा दिइने भएको छ। तर सरकारको यो निर्णयप्रति व्यापक असन्तुष्टि देखिएको छ। पूर्व विशिष्टहरूलाई सुविधा दिने निर्णय गरेर राज्यको ढुकुटीको दुरुपयोग गर्न खोजेको जनताको भनाइ छ। टोल धागा कारखाना, हाम्रो बाँसबारी छाला जुत्ता कारखाना, हाम्रो हेटौँडा कारखाना, हाम्रो गोरखकाली टायर उद्योग, यी विभिन्न खालका हाम्रा यी जति नेपालमा सञ्चालित कारखानाहरू थियो त्यो सबै कसले बेचेको फिर्ता ल्याओस्, नेपाली जनतालाई मधेस भारतसँग नगाविदियोस्, अनि हामी ककललाई के सुविधा दिने हामी नेपाली जनता निर्णय गर्छौँ। अब सरकारमा बस्नेले निर्णय गर्न पनि पाउँदैन र हामी नेपाली जनता यदि हो भने हामी निर्णय गर्छौँ ककललाई के दिनुपर्ने। आज एउटा गरिबको घरमा एउटा दाउरो बलेको छैन, दाउरोको लागि तपाईँ हामीले देखिरहेका छौँ रात दिन एउटा मुटुको बिराम भएको एउटा लेडिज गएर यत्रो मुढा उचालिरहेछ। त्यसमा सरकारको ध्यान आकर्षण खोइ। आज ग्यास नपाउने हरेक ठुलो ओहदाको मान्छेका घरमा गाडीमा ग्यास लान्छन्, बोरामा लुकाएर ग्यास लान्छन्। बिचरा घरबेटीले हामी जस्तो एउटा कोठामा बस्ने मान्छेलाई दाउरा बाल्न दिँदैन, हामी बाटोमा भात पकाएर खान्छौँ। त्यति बेला चाहिँ यो के अरे भूतपूर्व राष्ट्रपति, भूतपूर्व गृहमन्त्री, यी विभिन्न ओहदामा बस्ने ठुलाबडाले चाहिँ हाम्रो दुःख आएर हेरेको छन्। हामी निर्णय गर्न पाउनुपर्छ, यो नेपाली जनताले निर्णय गर्न पाउनुपर्छ। उनीहरूलाई हामीले के दिने हो हामी निर्णय गर्न पाउनुपर्छ। यो एउटा चाहिँ नैतिकताको प्रश्न यहाँनिर खडा हुन्छ। यदि त्यो नेपाल यस्तो देश हो कि जहाँ चाहिँ असाध्य सर्वसाधारण र असाध्य गरिबीको रेखामुनि असाध्यै चाहिँ रोगभोग, अशिक्षा र गरिबीबाट चाहिँ पिल्सिरहेका जनताको अगाडि यसरी चाहिँ जनताले चाहिँ जनता यो अवस्थामा हुँदाहुँदै पनि सरकारको उच्च ओहदामा पुगेका मान्छेहरूलाई राज्यले यसरी चाहिँ राज्यको सम्पत्ति, जनताको चाहिँ पसिनाबाट आएको सम्पत्ति दिएर उनीहरूलाई यो स्थितिमा पुर्याउन त्यति सान्दर्भिक र उपयुक्त हुँदैन। यो नैतिकताको प्रश्न उहाँहरूमाथि खडा हुन्छ र यदि नैतिकवान र चरित्रवान मान्छे कुनै हो भने त्यस्तो मान्छेले चाहिँ राज्यको सुविधा चाहिँ नलिकन आफू चाहिँ अलग्गै बस्नुपर्छ भन्ने धारणा मेरो छ।
पूर्व विशिष्टहरूलाई सुविधा दिँदा राज्यलाई अहिलेको अवस्थामा वार्षिक 50 करोड रुपैयाँ भन्दा बढी आर्थिक व्यवहार थपिनेछ। भूकम्प र भारतले गरेको नाकाबन्दीबाट थला परेको राज्यलाई थप आर्थिक व्यवहार पर्दा अर्थतन्त्रमै थप र गम्भीर असर पर्ने सर्वसाधारणको बुझाइ छ। तर सरकारको नेतृत्व गरेको दल एमालेका सांसद डाक्टर भीष्मराज अधिकारीले भने सरकारको निर्णयको समर्थन गर्दै पूर्व विशिष्ट व्यक्तिहरूलाई उनीहरूको योगदानको कदर गर्न सुविधा दिनुपर्ने बताए। यद्यपि सुविधाको परिधि भने हुनुपर्ने उनको भनाइ छ। पूर्व जुन प्रमुखहरू हुनुहुन्थ्यो देशको, उहाँहरू मुलुकको एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी पदमा रहेर देशलाई सेवा गरिसकेको पूर्वहरू हो। त्यसकारण राज्यले उहाँहरूको बारेमा केही सोच बनाउनुपर्छ, उहाँहरूलाई दीर्घकाल पर्यन्त मुलुकको सेवामा लागिरहन सक्ने बनाउनुपर्छ भन्ने लाग्छ। जहाँसम्म कति सेवा सुविधा उपलब्ध गराउने हो भन्ने कुरो मुलुकको स्थिति, मुलुकको अर्थतन्त्र, मुलुकले थाम्न सक्ने व्यवहारको आधारमा हुनुपर्छ भन्ने लाग्छ। त्यसो त पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने विषयमा जनता पनि पूर्ण रूपमा असहमत भने छैनन्। सरकारले व्यक्ति पिच्छे सुविधा दिनुभन्दा राज्य स्तरबाटै सामूहिक आवासको व्यवस्था गर्न सके सुविधा र सुरक्षामा सहयोग मिल्ने सर्वसाधारणको भनाइ छ। देशमा एउटा समयसम्म पुरै समयसम्म न सरकार टिक्छ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम छिटो सरकार परिवर्तन भइराख्ने अनि राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू चाहिँ तपाईँको चाहिँ परिवर्तन भइराख्ने अनि तिनीहरू त्यहाँबाट फेरि उनीहरूको समय सिद्धिसकेपछि चाहिँ उनीहरूले चाहिँ फेरि उनीहरूलाई चाहिँ त्यही किसिमको पहिलाको जस्तै सुविधा दिने हो भने यो हाम्रो राष्ट्रले धान्न सक्दैन। हेर्नुहोस्, प्राकृतिक प्रकोपले गर्दाखेरि देशमा चाहिँ यस्तो खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। अहिले जनताहरू पालमा चाहिँ बस्ने सक्ने अवस्था छैन, चिसो यस्तो छ। अब यो सबै देखि पनि हामी यो गरिरहेका छौँ भने यो एकदम नहुने काम हो। म त के भन्छु भनेदेखि अब यो सामूहिक रूपमा हामीले एउटा छुट्टै भवन, छुट्टै गाडी, छुट्टै यो व्यवस्था गर्ने भन्दा पनि सामूहिक रूपमा हामीले चाहिँ एउटा चाहिँ क्वार्टरको व्यवस्था गर्नुपर्छ र जति पनि आउँछन् राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अथवा राज्यले जसलाई दिनुपर्ने आवश्यकता छ त्यस्ताहरूलाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ हामीले बस्ने व्यवस्था गर्नुपर्छ। छुट्टै घर, छुट्टै गाडको व्यवस्थाको हामीले चाहिँ अन्त गर्नुपर्छ। त्यो हो भनेदेखि देशलाई चाहिँ केही भए पनि राहत हुन्छ र एकदम छुट्टै हिसाबले चाहिँ दिने खालको चाहिँ यो चाहिँ एकदम यो गलत हो। अहिले जनताको दैनिकी भारतले गरेको नाकाबन्दीका कारण कष्टकर बनिरहेको छ। भूकम्प गएको 7 महिना बितिसक्दा पनि भूकम्प पीडितहरूको बास पालमुनि नै छ। निश्चय नै राष्ट्र निर्माणमा योगदान दिएका पूर्व विशिष्टहरूलाई राज्यले केही सेवा सुविधा दिनु अनुचित हुँदैन। तर त्यस क्रममा राज्य कति सक्षम छ वा छैन भन्ने मूल्याङ्कन पनि गरिनुपर्छ। 2067 सालमै सरकारले ल्याएको सुविधा अध्यादेशको चौतर्फी विरोध भएपछि सरकार पछि हटेको थियो र सर्वोच्च अदालतले पनि पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। 2072 साउन 3 गते फेरि राष्ट्रपति मार्फत अघि बढाइएको अध्यादेश मुद्दाको अन्तिम फैसला नहुन्जेल लागू नगर्न अन्तरिम आदेश जारी भएको थियो। तर व्यवस्थापिका संसदमा विधेयक दर्ता भए पनि विचाराधीन रहेकै अवस्थामा छलफलमा प्रवेश नै नगरी फिर्ता भएको थियो। तर अहिले सरकारले एकाएक निर्णय गर्नु आफैमा हास्यास्पद छ। जनता र मुलुकप्रति इमान्दार भएर राज्य सञ्चालनमा लाग्नुको साटो उल्टै आफूहरू सत्ता बाहिर हुँदा दीर्घकालीन लाभ हुने निर्णय गर्नु निश्चय नै बुद्धिमत्तापूर्ण काम होइन। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by V.S. Niketan College, committed for excellence in education. Lakshmi Steel, नेपालमा guaranteed #1 quality. Prestige floor mats, mats किन्दा Prestige को लोगो अवश्य हेर्नुहोस्। Prestige floor mat.